यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू जय श्रीमन्नारायणम नमस्कार। हजुरहरूलाई अनन्त चतुर्दशी व्रत महिमा पूजन विधि तथा व्रत कथा विशेष यस श्रृङ्खलामा हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, मैले हजुरहरूका लागि भनेर विभिन्न प्रकारका हाम्रा चाडपर्वहरू, त्यस्तै गरी व्रत महिमाहरू, त्यसै गरी विभिन्न प्रकारका पूजाहरूका बारेमा विभिन्न प्रस्तुतिहरू बनाएर प्रस्तुत गर्दै आइरहेको छु। यस्तै श्रृङ्खलामा अहिलेको भाद्र महिनाको भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि जुन भाद्र 16 गते रहेको छ, अनन्त चतुर्दशी भनिन्छ, त्यो अनन्त चतुर्दशीको व्रत महिमा लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, अहिले यो 2077 सालको भदौ महिना यस्तो रहेको छ कि यसमा हरेक प्रकारका व्रतहरू आएर बसेका छन्। यो समय अत्यन्त पावन समय रहेको छ भाद्र महिनाको। त्यस्तैमा यो व्रत पनि आएको छ। हजुरहरूलाई यदि सम्भव हुन्छ भने बस्नु हुँदा हुन्छ, नत्र दिनौँ जसो व्रतहरू भएको कारणले गर्दा व्रत बस्नै पर्छ भनेर चाहिँ म भन्दिनँ। तर पनि भगवानको पूजा गर्न हजुरहरूलाई इच्छा भयो भने, अनि त्यसै गरेर यो विशेष गरेर हजुरहरूको विपत्तिहरू अथवा अप्ठ्याराहरू आइरहेका छन् भने त्यस्तो अप्ठ्याराहरूलाई हटाउने, त्यसै गरी सन्तानहरूमा धनमा केही राम्रो गराउने खालको व्रत भएको कारणले गर्दा कसैलाई यी कुराहरूमा समस्या छ भने हजुरहरूले व्रत नै बस्न सक्नुहुन्छ। अन्य व्यक्तित्वजनहरूले यहाँ एउटा कथा हुन्छ अनन्त चतुर्दशीको, त्यो कथामा अन्तसम्म प्रस्तुत गर्नेछु। त्यो कथा श्रवण गरेर पनि पुण्य प्राप्त गर्न सक्नुहुनेछ। जसलाई मन लाग्छ व्रत बस्नुहोला, पूजन गर्नुहोला। सम्भव नहुनेले पनि भगवानको ध्यान मनन अवश्य पनि गर्नुहोला। दर्शक महानुभावहरू, म सुरुमा यो आजको अनन्त चतुर्दशीको महिमा बताउन गइरहेको छु। दर्शक महानुभावहरू, हजुरहरूले अहिलेसम्म यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हजुरलाई हाम्रा सम्पूर्ण व्रतहरू, आउने समयमा आउने चाडपर्वहरूका विषयमा जे पनि हाम्रा दैनिक जीवनका क्रियाकलापहरू हुन्छन् धार्मिक क्षेत्रका, ती सम्पूर्ण कुराहरूमा जानकारी दिलाउँदै जानेछु हजुरहरूलाई। त्यस्तै गरेर हजुरहरूका मनमा केही जिज्ञासाहरू छन् धार्मिक विषयवस्तुका, ज्योतिष सम्बन्धी विषयवस्तुका, ती केही जिज्ञासाहरू छन् भने पनि अत्यन्त आनन्दसँग कमेन्ट गर्न सक्नुहुन्छ। अथवा तल डिस्क्रिप्सनमा मैले मेरो नम्बर पनि राखिदिएको हुन्छु, त्यहाँबाट सम्पर्क पनि गर्न सक्नुहुन्छ। हजुरलाई जे लागेका कुराहरू सोध्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब आउनुहोस् आजको विषयमा प्रवेश गरौँ। अनन्त चतुर्दशी व्रत विशेष गरेर भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिलाई अनन्त चतुर्दशी भनेर भनिन्छ। यो अहिलेको 2077 भदौ महिनाको 16 गते रहेको छ। विशेष गरेर अनन्त चतुर्दशीमा अनन्त देवको पूजन हुन्छ। अनन्त देव भनेको भगवान् विष्णुको एउटा रूप हो। भगवान् विष्णुले यो सृष्टि जोगाउनको लागि आफूलाई विभिन्न 14 रूपमा निकालेर त्यसपछि रक्षा गर्नुभएको थियो। उक्त 14 रूपलाई चाहिँ अनेक रूप मानेर भगवान्लाई अनन्त देव मानेर पूजन गरिन्छ। यस व्रतले हजुरहरू कुनै विपत्तिमा हुनुहुन्छ भने त्यो विपत्तिबाट मुक्ति दिलाउने खालको शास्त्रीय महिमा रहेको छ भने, कसैलाई धनको अभावहरू छ, कसैलाई पुत्रीहरूको अभाव छ भने त्यो कुराहरू पनि पूर्ण गराउने यो व्रतको महिमामा उल्लेख गरिएको छ। विशेष गरेर आजको दिनमा पूजन गर्दा भगवानको साथसाथमा हामीले एउटा रक्षाबन्धन 14वटा गाँठो पारेर त्यहाँ चढाएर त्यसमा पनि पूजा गरिन्छ। भगवानका 14वटा जुन अनन्त रूप छन् अथवा अनन्त देव हुनुहुन्छ, उहाँलाई चाहिँ पूजा गरिसकेपछि पूजनको अन्तिम समयमा हजुरहरूले त्यो हातमा बाँधेर, रक्षाबन्धन जस्तै गरेर हातमा बाँधेर त्यसबाट चाहिँ आशीर्वाद प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। यो व्रतको महिमा रहेको छ। हजुरहरूलाई अब म पूजनको विधि बताउन गइरहेको छु। यो कसरी पूजन गर्ने, यसको व्रत कसरी बस्ने, त विशेष गरेर म हजुरहरूलाई पुराना विभिन्न श्रृङ्खलाहरूमा पनि बताउँदै आइरहेको छु। हरेक व्रतीले, हरेक व्रत बस्ने व्यक्तिले बिहानमा उठेर स्नान गर्नुपर्दछ, त्यसपछि पवित्र वस्त्रहरू धारण गर्नुपर्दछ। त्यसै गरी हजुरहरूका दैनिक पूजनहरू के गर्नुहुन्छ, जपहरू, ध्यानहरू, सन्ध्याहरू, ती सम्पूर्ण कुराहरू गरिसकेपछि हजुरहरूले आफूले पूजा गर्ने ठाउँभन्दा पूर्वतिर दायाँतिरबाट दियो, त्यसै गरी गणेश र कलशलाई स्थापना गरेर बीचमा
एउटा चामलमा अथवा रातो वस्त्रमाथि एउटा कलश राखेर कलशमाथि एउटा थाली अथवा केही पात्र राखेर त्यहाँ त्यो अघि भनेको अनुसारको 14वटा गाँठा भएको रक्षाबन्धन, त्यसै गरी भगवान् लक्ष्मीनारायणको कुनै मूर्ति अथवा तस्बिर आडमा राखेर अथवा एउटा केही छैन भने सिक्का पैसालाई सुनमा घोटेर राखेर भए पनि त्यहाँ पूजन गर्नुपर्ने हुन्छ। विशेष गरेर कलशमा यमुना नदीको जल सम्झेर जल राख्ने, त्यसै गरी माथि जुन भगवान स्थापना गरिन्छ त्यहाँ दुबो शेषनाग भगवानलाई शयन दिनेवाला शेषनाग सम्झेर दुबोलाई राख्ने र त्यहाँभन्दा माथि धागोलाई चाहिँ विष्णु भगवान अथवा लक्ष्मीनारायण भगवान भन्ने राखेर पूजन गर्नुपर्ने हुन्छ। सदाका दिनमा बताए जस्तै सुरुमा हजुरहरूले जल चढाउने, आफू सबै सामग्रीहरू तयारी गरिसकेपछि जल चढाउने, त्यसपछि कुशको टुक्राहरू छन् भने कुशका टुक्राहरू चढाउने, आवाहन आसन, त्यसै गरी शुद्ध जलहरूले पाउ धोइदिने भन्ने सम्झेर जलहरू चढाइदिने, अर्घ्यहरू चढाइदिने, त्यसपछि चन्दन अक्षता फुल हरेक कुराहरू जे सम्भव हुन्छ ती सबै कुराहरूले पूजा गरेर सम्भव हुन्छ भने दुध दही घिउ मह चिनीले भगवानलाई स्नान गराउनु पर्ने हुन्छ। सुरुमा दुधले नुहाउने, त्यसपछि जलले नुहाउने, यस्तै क्रमले हरेक चिज चढाउँदै फेरि जल चढाउँदै गरेर पञ्चामृत स्नान गराउन सक्नुहुन्छ। त्यो कुराहरू चढाइसकेपछि हजुरहरूले भगवानलाई विभिन्न प्रकारका 14 प्रकारका फुलहरू चढाउनु भयो भने भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। अथवा 14 प्रकारका बिरुवाका पातहरू 14 प्रकारका बिरुवाका पातहरू भगवानलाई एकदम भक्तिपूर्वक चढाउनु भयो भने भगवान प्रसन्न हुनुहुन्छ। सबै कुराहरूले पूजन गरिसकेपछि अन्त्यमा भगवानलाई धूप बत्ती गरेर त्यसै गरी नैवेद्यहरू प्रसादहरू देखाएर अनि जसरी सकिन्छ त्यसरी भगवानको आरती गरेर त्यसपछि प्रणाम गरेर यो व्रतलाई समापन गर्न सकिन्छ। अब यो व्रतको महिमा के रहेको छ त, यो व्रत किन गर्ने, यो कसले गरेका थिए भन्ने विषय सहितको अनन्त चतुर्दशी व्रतकथा म हजुरहरूलाई बताउन गइरहेको छु। अथ अनन्त चतुर्दशी व्रतकथा। पौराणिक समयको एउटा कुरा हो। एउटा नगरमा सुमन्त नाम गरेका ब्राह्मण थिए। तिनकी दीक्षा नाम गरेकी एउटी अत्यन्त सुशील पत्नी थिइन्। उनीहरू आफ्नो गृहस्थ आश्रम चलाइरहेका थिए। त्यसै समयमा उनीहरूकी एउटी संस्कारी पुत्री पनि थिइन् जसको नाम सुशीला थियो। त्यसै गरी उनीहरूको समय बितिरहेको समयमा दीक्षा नाम गरेकी जुन ब्राह्मणी थिइन् उनको कालगतिले गर्दा स्वर्गवास भयो। अलि उमेरकै समय रहेको कारणले गर्दा सुमन्त नाम गरेका ब्राह्मणले अर्को बिहे गरे। कर्कसा नाम गरेकी स्त्रीसँग सुमन्त ब्राह्मणको बिहे भइसकेपछि सुशीला नाम गरेको जुन पुत्री हुन् उनलाई त्यति उत्तम हुन सकेन। समय बित्दै बित्दै गयो। सुमन्त नाम गरेका ब्राह्मणले आफ्नी छोरी सुशीलाको कौडिन्य नाम गरेका एउटा ऋषिसँग बिहे गरिदिएसकेपछि पनि उनीहरू सुमन्त नाम गरेको ब्राह्मणकै घरमा बस्दथे। तर घरमा बस्दा बस्दा सौतेनी आमा कर्कसाको कारणले गर्दा बस्नै नसक्ने अवस्था सिर्जना हुन पुग्यो। उनको हेलनाले गर्दा उनीहरूलाई गाह्रो भइसकेपछि कौडिन्य र सुशीला नाम गरेका जुन दम्पतिहरू हुन् उनीहरू तत्र विचरण गर्न लागे। उनीहरूको जीविका गर्नको लागि राम्रो अवसर भएन। गरिबीले अत्यन्त सताइरह्यो। त्यसरी नै जाँदै जाँदै गर्दा नदीको एउटा तटमा पुगेर एक दिनको रात्रि बिसाउन लागेका थिए। भौतारिँदै गएर त्यसरी बसेका उनीहरू जब कौडिन्य नाम गरेका ऋषि आराम गरिराख्नु भएको थियो त्यसै समयमा सुशीला नाम गरेकी ती स्त्रीले अलिकति पर केही महिलाहरू मिलेर एउटा पूजन गरिरहेको देखिन्। उनीहरूले पूजन गरेर अन्तमा रक्षासूत्र आफ्ना आफ्ना हातमा बाँध्दै थिए। त्यो देखिसकेपछि यो कस्तो प्रकारको व्रत हो अथवा पूजन हो के हो भनेर उनले गएर उनीहरूसँग सोधिन्। उनीहरूसँग सोधिसकेपछि ती अत्यन्त प्रसन्न भएका महिलाहरूले भन्दै गए, हे स्त्री, यो अनन्त चतुर्दशी नाम गरेको व्रतको महिमा सुन। भगवान श्री अनन्त देवको यसरी पूजन गर्नाले हाम्रा सम्पूर्ण प्रकारका विघ्नहरू नाश भएर आए। त्यसै गरी हामीलाई धन र पुत्रहरूको पनि प्राप्ति भयो। त्यसै कारणले गर्दा हामीले 14 वर्षसम्म यो व्रत बस्दछौँ। 14 वर्षसम्म जसले व्रत बस्दछन् उनीहरूलाई भगवानको अनन्त कृपा हुन्छ। तसर्थ तिमी पनि दुःखमा छौ भने यो व्रत गर। यस्तो उनीहरूको अनुरोध सुनिसकेपछि सुशीलाले पनि उक्त व्रत गरिन्। विधिपूर्वक उक्त व्रत बसिसकेपछि उनलाई पनि बिस्तारै राम्रै हुँदै गयो। त्यसरी पूजन गर्दै गर्दै जाँदा उनीहरूको बिस्तारै गरेको मेहनतको पनि प्रभाव राम्रो देखिन थाल्यो। साना साना कुरा जोड्दा जोड्दै उनीहरू पनि सम्पत्तिवान बन्न थाले। 1 वर्ष पुरा भयो।
अर्को वर्ष पनि उनले फेरि भगवानको कृपा सम्झेर अनन्त चतुर्दशीको दिनमा पूजा गरिन्। हातमा धागो बाँधेर आएकी सुशीला नाम गरेकी आफ्नी स्त्रीलाई देखिसकेपछि कौडिन्य ऋषिमा जिज्ञासा जाग्दछ र सोध्नुहुन्छ, हे सुशीला, तिमी कहाँ गएकी थियौ? कुनै पूजनमा गएकी थियौ कि यो हातमा यस्तो सूत्र लगाएर किन आएकी? यस्तो भनिसकेपछि सुशीलाले भन्दछिन्, हे पतिदेव, पोहोर जब हामी भौतारिरहेका थियौँ त्यो बेलामा मैले त्यो व्रत बसेको देखेकी थिएँ। त्यसपछि उनीहरूले मलाई अनन्त चतुर्दशीको व्रत बस्न आग्रह गरेका थिए। त्यसपछि मैले विधिपूर्वक त्यो व्रत गरेँ। त्यसपछि भगवानकै कृपाले गर्दा हामीलाई यसरी सम्पत्ति आएको हो। हामी यसरी बिस्तारै आर्थिक रूपमा सबल बन्दै जीवन पनि सुखमय बन्दै गएको हो। यस्तो भनिसकेपछि ती कौडिन्यले भन्दछन्, हे स्त्री, तिमीलाई भ्रम भयो कि के हो? यत्रो मेहनत गरेर हामीले जोडेको सम्पत्ति हो अथवा मेरो मेहनतको के अर्थ? तिमीले भगवानले बनाइदिएको भनिरहेकी छौ। यो त मेरो परिश्रमको फल हो। त्यो भनेर उनले उनको हातबाट लिएर उक्त धागो चुटाइदिए। धागो चुटाइदिइसकेपछि भगवानलाई अत्यन्त पीर पर्यो। आफ्ना जुन भक्तका हातमा भएको आफ्नो प्रेमको डोरी थियो त्यो पनि चुटेको थियो भने आफूले कृपा गरेका व्यक्तिहरूले आफ्नो जुन प्रेमको अपमान गरेका थिए तसर्थ भगवानमा केही रिस उत्पन्न भयो। त्यसपछि उनीहरूको लागि कल्याणको मात्रा केही घटेर गयो। बिस्तारै बिस्तारै फेरि धन घट्दै गएर उनीहरूको सम्पत्ति सकिन लाग्यो। त्यसपछि फेरि पहिलेको जस्तै तरहले जङ्गलमा भौतारिँदै हिँड्नुपर्ने बाध्यता आउन लाग्यो। जब भौतारिँदै जङ्गलमा हिँडिरहेका थिए त्यसै बेलामा कौडिन्यको एउटा दिव्य ऋषिसँग भेट भयो। त्यसपछि ऋषिले उनको अनुहार हेरेर एउटा कुरा बताउनु भयो, तिमीले यो सम्पूर्ण प्रकारको दुःख पाउनुमा तिमीले अनन्त भगवानको जुन अपहेलना गरेका थियौ त्यो अपहेलनाको प्रभाव हो। तसर्थ जति सक्छौ छिटो भगवानसँग माफ मागेर पुनः त्यो व्रतको प्रारम्भ गर। त्यो व्रतको प्रारम्भ पश्चात तिमीलाई फेरि पहिलेको जस्तै सुखमय जीवनयापन प्रारम्भ हुनेछ। यस्तो भनिसकेपछि पुनः फेरि कौडिन्य र सुशीला दुवैजना मिलेर अनन्त चतुर्दशीको दिनमा भगवानको पूजन गरे। भगवानको पूजन गरिसकेपछि भगवानले प्रत्यक्ष दर्शन दिएर यो व्रतको महिमा अत्यन्त राम्रो छ, कहिल्यै पनि अपमान नगर्नु। यो व्रतको प्रभावले गर्दा तिमीहरूलाई धन धान्यको पनि वृद्धि हुनेछ भने कहिले विघ्नहरू पनि आउने छैनन् भनेर अन्तर्ध्यान हुनुभयो। त्यसपछि ती दम्पतिहरू बाँचुन्जेल पनि अत्यन्त सुखपूर्वक बाँच्न सफल भए भने आफ्नो जीवन पर्यन्त श्री वैकुण्ठ लोकमा गएर भगवान विष्णुका साथमा रहन सक्दा भए। त्यस्तै गरी यो व्रत भगवान श्रीकृष्णले पाण्डवहरूलाई पनि बताउनु भएको थियो। पाण्डवहरू आफ्नो विघ्नहरू निवारण गर्नका लागि 14 वर्षसम्म वनवास बस्दा यो व्रतको पालना गर्नुभएको थियो, जसको कारणले गर्दा उहाँहरूलाई विघ्नहरू हटेर अन्त्यमा विजय श्रेयको प्राप्त भएको थियो। त्यसै गरी हरिश्चन्द्र आदि राजाहरूले पनि यो व्रतको महिमालाई श्रवण गरेका थिए, व्रत बसेका थिए। तसर्थ जसले पनि यो व्रत बस्ला अथवा विधिपूर्वक अथवा भक्तिपूर्वक अनन्त श्री भगवानको यो कथालाई श्रवण गर्ला त्यो व्यक्ति अत्यन्त आफ्ना विघ्नहरूबाट हटेर अत्यन्त सुखी जीवन जिउन पाउला तथा यो जन्म पर्यन्त भगवान श्री वासुदेवका चरण कमलमा आफ्नो चित्त लगाएर वैकुण्ठ धाममा बस्न पाउला भन्नेसम्मको कथा यहाँ रहेको छ। इति श्री अनन्त चतुर्दशी व्रत कथा। नमो ब्रह्मण्डदेवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अनन्त श्री भगवानको कृपाले हजुरहरू सम्पूर्णको जीवनमा सुखै सुख छाओस्, परिवारमा कल्याण होस्।